Hello guys and welcome to my channel. आज चाहिँ हजुरहरूलाई म थुक्पा चिकन थुक्पाको रेसिपी लिएर आएको छु है. सो आजको ब्लगमा चाहिँ म हजुरहरूलाई चिकन थुक्पा बनाएर देखाउने छु है. सो गाइज हेर्नु न एकदमै विन्टर लागिसकेको छ नि, जाडो पनि एकदमै छ. सो चिकन थुक्पा इज द बेस्ट फुड इन द विन्टर है. सो सधैँ त होइन तर समटाइम्स इट्स भेरी भेरी गुड है त. सो लेट्स मेक इट. सो फ्रेन्ड्स यो चाहिँ अब लसुन र अदुवाको पेस्ट, एकछिन टपिङ्सको लागि चाहिँ यसमा चिकन फ्राई गर्छु है. सो त्यो एकछिन तातिदिनुपर्छ. टपिङ्सको लागि चाहिँ चिकन फ्राई गर्ने यो टपिङ्सको लागि मात्र हो यो चिकन चाहिँ. अन्तखेरि फ्राई गरेर हालेको छु भने चाहिँ कडा मिठो बस्छ कि. को लागि मासु यसलाई त्यस्तो डिप फ्राई गर्नु पर्दैन मासुलाई चाहिँ है. यो चाहिँ सुपको लागि हो. यस्तो डिप फ्राई चाहिँ त्यस्तो साह्रो आवश्यक छैन. यो चाहिँ हल्का फ्राई गर्ने. यो चाहिँ सुपमा हाल्नु. सो यो विन्टर रेसिपिजहरू चाहिँ एकदमै डिलिसियस हुन्छ है. विन्टरको लागि एकदमै स्पेसल हुन्छ. त्यसो कोही कोही बेला फ्यामिलीसँग यसो गेट टुगेदर गरेर होइन ग्यादरिङमा यस्तो मजा आउँथ्यो चिकन थुक्पा. सो साथीहरू यतिको चाहिँ अब हामीले यसलाई फ्राई गरेर है. साह्रै डिप पनि फ्राई नगर्ने. अब यो कराईमा चाहिँ मासु अलिकति तालिएको छ है. यसलाई चाहिँ अब कराई चाहिँ हामी चेन्ज गर्ने है त. अब यसमा हल्का 5 फोरन हाल्नुपर्छ गाइस. ओके. सो यो मेथी चाहिँ अब रातो भइसकेको छ होइन. अब यसमा चाहिँ हामी प्याज हाल्छौँ. प्याजमा चाहिँ हल्का ब्राउन हुन्छ चाहिँ मजाले यसलाई भुट्नुपर्छ. सो अलिकति यसमा हर्दी हाल्यो कलरको लागि.
सो हाम्रो प्याज चाहिँ रेडी भइसकेको छ अब यसमा हामी टमाटर हाल्छौँ है टमाटरलाई चाहिँ अब मजाले यसलाई गल्नु दिनुपर्छ यसलाई चाहिँ मजाले अब लसलस हुने गरेर पकाउनुपर्छ होइन त्यसको बाद चाहिँ अदुवा लसुनको पेस्ट हाल्नुपर्छ अनि त्यसमा गरम मसला हालेर फेरि यसलाई मजाले पकाउनुपर्छ है यसको बास्ना एकदमै मिठो आइरहेको छ है त साथीहरू ओके सो अब यसमा चाहिँ हामीले अदुवा लसुनको पेस्ट अघि कुटेको हाल्नुपर्छ है त्यसले चाहिँ स्वादलाई अझै मजाले इन्हान्स गर्छ अदुवा लसुनको पेस्टले अब यसमा गरम मसला पनि हाल्नुपर्छ धुलो खोर्सानी कतिको पिरो खाने सक्नुहुन्छ हजुरहरूले त्यो अनुसारले हाल्नु होला धुलो खोर्सानी सो अब यसमा चाहिँ हामीले मिक्स मसला पनि हाल्नुपर्छ फ्लेभर हेर्नुहोस् कस्तो आइरहेको छ अनि अब यसको बास्ना त एकदमै मिठो आइरहेको छ है त हजुरहरूले नुन पनि आफ्नो स्वाद अनुसार हाल्नु होला मेहनत चाहिँ अलिक लाग्छ यसमा होइन तर एकदम मेहनतको फल चाहिँ मिठो भनेको जस्तै यस्तो टेस्टी हुन्छ अहिले हजुरहरूले अवश्य यो रेसिपी पनि ट्राई गर्नु होला हजुरहरूले ट्राई गर्नु पनि भएको छ होला तर यो चाहिँ अब हाम्रो स्टाइलमा हामीले बनाइरहेको छ है एकपल्ट हाम्रो स्टाइलमा पनि बनाएर ट्राई गर्नु होला अनि कस्तो भयो के भयो पछिको भिडियोमा कमेन्ट गर्नु होला है त सो हेर्नुहोस् त साथीहरू हाम्रो मसला चाहिँ मजाले पाकिसकेको छ है अब यसमा चाहिँ अब हामी यसलाई मासु अहिलेको चिकन रोस्ट गरेको मासु हालेर यसलाई यसो मजाले फेरि यसलाई पकाउँछु ल साथीहरू अब यसमा चाहिँ अब हामी पानी हाल्छौँ है अब पानी चाहिँ हजुरहरूले आफ्नो आफूलाई कतिको पातलो कतिको मोटो खानु मन लाग्छ त्यो अनुसारले हाल्नु होला सुपको लागि ओके सो अब यसलाई चाहिँ मजाले उमाल्ने अनि
जबसम्म यसको कन्सिस्टेन्सी थिकनेस आउँदैन तबसम्म यसलाई मजाले उमाल्ने है सुपलाई। अब तपाईँहरूको त्यो टेस्ट अनुसार हुन्छ। कसैलाई पातलो सुप खानु मन लाग्छ, कसैलाई चाहिँ मोटो। मलाई चाहिँ एकदमै मोटो खालके मनपर्छ है सुप। सो यसलाई चाहिँ हामी मजाले अब उमाल्छौँ है त यो सुपलाई। ल साथीहरू, अब हाम्रो यो सुप चाहिँ रेडी भइसकेको छ है उयसको लागि, थुक्पाको लागि, चिकन थुक्पाको लागि। हेर्नुहोस् त थिकनेस यतिको एकदम मिठो छ है त, एकदमै ठिक छ, साह्रै पातला पनि छैन। ओके सो गाइज, अब चाहिँ यसलाई थुक्पामा हालेर टपिङ गरेर अब मजाले खाने है त। ओके सो गाइज, हाम्रो थुक्पा अब एकदमै खानु लागि रेडी भइसकेको छ होइन। टपिङ्स पनि गरिसकेको छ। यसमा हामीले धनियाँ चाहिँ नपाएर धनियाँ चाहिँ हालेनौँ है। सो हेर्नुहोस् त हाम्रो थुक्पा कस्तो देखिरहेको छ। तपाईँहरूले पनि यसरी नै यो रेसिपीलाई ट्राई गर्नु होला है त, एकदमै मिठो हुन्छ। सो यस्तै फुड ब्लग्सहरू पनि हामी धेरै नै मेरो च्यानलमा ल्याउने छौँ है। सो किप सपोर्टिङ, किप लभिङ, एन्ड जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला है त। अनि मेरो फेसबुक पेज म्याजेस्टिक दार्जिलिङ ब्लग्सलाई पनि फलो गरिदिनु होला। त्यहाँ पनि म सानो भिडियोजहरू, क्लिप्सहरू है अपलोड गरि नै रहेको हुन्छु। ओके, थ्याङ्क यू सो मच गाइज। अब म यसलाई मजाले मिठो मानी खान्छु है त। ल ओके गाइज, ल लेट्स ट्राई है। ल सुप चाहिँ दामी जुलुम भएछ। मिठो। मिठो, दामी, एकदम मिठो, यमी, डिलिसियस है त गाइज। ल सो थ्याङ्क यू फर वाचिङ। नेक्स्ट कुकिङ ब्लग चाहिँ हजुरहरू के को ल्याउनु भन्नुहोस् होला, त्यो पनि हामी अवश्य नै कोसिस गर्नेछौँ है त। सो एभ्री वान, गुड नाइट, टेक केयर, एन्ड प्लिज डु ट्राई दिस रेसिपी है त। ल गाइज, लभ गर।